नेपालको कला क्षेत्र कता कता यो विकृति विसङ्गति र उत्तेजनामा रमाइरहेको हो कि भन्ने कुरा पनि भान हुन्छ। समाजमा हरेक सोच भएका मानिसहरू बस्छन्, जरुर हो। असल सोच भएका मानिसहरू पनि हुन्छन्, खराब सोच भएका मानिसहरू पनि हुन्छन्, सिक्ने मानिसहरू पनि हुन्छन्, सिकाउने मानिसहरू पनि हुन्छन्। इतिहासमा आर्काइभकै रूपमा रहने एउटा गीत हो जस्तो मलाई लाग्छ। देश बदलिन, समाज बदलिनको लागि समाजमा रहेका हरेक एक व्यक्ति जागरुक सचेत हुन आवश्यक छ, आफूलाई सही ढङ्गले प्रस्तुत गर्न आवश्यक छ। अगाडिको बाटो देखाउने मान्छेले नै समाजलाई उत्तेजक बनाउने, भाँडबैलो निम्त्याउने, अलिकति अराजकता ल्याउने किसिमको विचार दिने हो भनेदेखि समाज त्यतैतिर जान्छ। सबैतिर चाहिँ एकदमै फोहोर मैला, एकदम विकृति विसङ्गति भ्रष्टाचार यस्तो देखिन्छ भनेदेखि आफू जति नै गगनचुम्बी महलमा बसे पनि शान्ति महसुस हुँदैन। गीत सङ्गीत एउटा महत्त्वपूर्ण माध्यम त हो नै, यसरी यस्ता राम्रा गीतहरूले समाजलाई मार्गदर्शन गर्नु भनेको तपाईँ हाम्रो लागि पनि अहोभाग्य हो। समाजमा आजभोलि लोकतन्त्र छ भनेर मानिसहरूले एकदमै मन परी गरेको पनि सुनिन्छ। लोकतन्त्र भनेको विचारको स्वतन्त्रता जरुर हो, तर आफ्नो विचार राख्दै गर्दाखेरि मन परी गर्न पाइँदैन। गीतको विमोचन कार्यक्रममा छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सङ्गीतकार गीतकार नारायण रायमाझीज्यू, आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल का संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष, सचिव, यो आजको यो गीत जुन हामीले हेऱ्यौँ, यो गीतलाई एकदमै राम्रोसँग पर्दामा उतार्नको लागि राम्रो निर्देशन गर्नुभएको हाम्रो म्याडम स्मृति स्मृति म्याडमज्यू, र आजको यो गीतलाई हामी सबैजनाको माझमा यति मजाले पस्किनु भयो कि आजको कार्यक्रमको मुख्य आकर्षक कविता म्याडमज्यू र आजको यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा एकमुष्टमा मैले सम्बोधन गर्न चाहे, स्वीकार्नुहोस् मेरो हार्दिक नमस्कार। म प्रतिनिधि सभा सदस्य सुविता गौतम। यो आजको तिजको गीत कार्यक्रममा आउँदै गर्दाखेरि मैले समग्रमा चाहिँ नेपालको तिजको इतिहास कस्तो रहेछ भन्ने कुरा उहाँको गीतबाट मैले जान्ने मौका पाएँ। हुन त हामी पनि हुर्किँदै हुर्किँदै यो तिजलाई चाहिँ आफ्नै आँखाले हेर्दै हेर्दै हुर्केका मान्छे हौ, तथापि कसरी परिवर्तन भयो त भन्ने कुरा चाहिँ यो गीतले छर्लङ्ग रूपमा देखाइदिएको छ। पहिला हामी तिजमा के गर्थ्यौँ, तिजको मूल्य के हो, तिज किन मनाइन्थ्यो, महिला दिदीबहिनीले तिजलाई कसरी हेर्नुहुन्थ्यो, र बिस्तारै बिस्तारै तिजले एउटा चाड हो, नेपाली नारीहरूको लागि महान चाड हो, यो चाड चाहिँ बिस्तारै बिस्तारै यसले परिवर्तित स्वरूपमा चाहिँ कस्तो आकार लियो त भन्ने कुरा यो तिजको गीतले एकदमै राम्रोसँग देखाएको छ। त्यसैले पनि यो गीत एउटा गीत मात्रै नभएर मलाई लाग्छ नेपालको इतिहासमा आर्काइभकै रूपमा रहने एउटा गीत हो जस्तो मलाई लाग्छ। कहिले कहिले हामीले गीत सङ्गीतलाई पल्टाएर हेऱ्यौँ भने नेपालको इतिहासलाई चाहिँ मजाले बुझ्न सक्छौँ। इतिहासका स्रोतहरू के हुन् भनेर हामीले पढ्दै गर्दाखेरि पनि गीत सङ्गीत पनि इतिहासको स्रोत हो भनेर भन्थ्यौँ। कुनै एउटा समयको कुनै एउटा क्षणको बारेमा गीत सङ्गीतले वर्णन गरेको हुन्छ, तर यो गीतले चाहिँ समग्र नेपालको तिजको इतिहास कसरी अगाडि बढेको हो भन्ने कुरा चाहिँ बोकेको कारणले गर्दाखेरि गीत अत्यन्तै राम्रो बनेको छ। सर्वप्रथम म गायक पनि आफै हुनुहुन्छ, सर्जक पनि आफै हुनुहुन्छ, सङ्गीतकार पनि आफै हुनुहुन्छ, यति मजाले यो गीत हाम्रो माझमा लिएर आइदिनु भएकोमा, यस्तो राम्रो सन्देश सहितको गीत लिएर आइदिनु भएकोमा कविता अर्यालज्यूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई के लाग्छ भने यो समाज बनाउने जिम्मा राजनीतिको मात्रै होइन, एउटा असल नेता आउने बित्तिकै समाज बदलिहाल्छ भन्ने किसिमको मन्तव्यहरू र भाषणहरू हामी धेरै चोक चोकमा गल्ली गल्लीमा सुनिरहेका हुन्छौँ। तर एउटा नेता बदलिँदैमा, एउटा नेता असल आउँदैमा तुरन्त देश अटोमेटिक एकदमै ठिकठाक भइहाल्ने पनि होइन। देश बदलिन, समाज बदलिनको लागि समाजमा रहेका हरेक एक व्यक्ति जागरुक सचेत हुन आवश्यक छ, आफूलाई सही ढङ्गले प्रस्तुत गर्न आवश्यक छ। यो समाजलाई अगाडितर्फ निर्देशित गर्नको लागि, अगाडिको बाटोमा लैजानको लागि राजनीति मात्रै होइन, समाजका हरेक विधाका क्षेत्रहरूका नेतृत्वहरूको
एकदमै अहम भूमिका रहन्छ, जसमा पनि कला क्षेत्रको अझ बढी महत्त्वपूर्ण भूमिका रहन्छ। कला क्षेत्र भनेको नेपाली समाजको ऐना, ऐना त हुँदै हो, छर्लङ्ग देखाउने कस्तो छ समाज भनेर, साथै पथ प्रदर्शक पनि हो नेपालको कला क्षेत्रले। अब समाज कति अगाडि बढ्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा देखाउन पनि पर्छ। पछिल्लो समय नेपालको कला क्षेत्र कता कता यो विकृति, विसङ्गति र उत्तेजनामा रमाइरहेको हो कि भन्ने कुरा पनि भान हुन्छ। यो हाम्रो समाजको लागि सही पनि होइन, यो समाजको लागि फाइदाजनक विषय पनि होइन। समाजमा हरेक सोच भएका मानिसहरू बस्छन्, जरुर हो, असल सोच भएका मानिसहरू पनि हुन्छन्, खराब सोच भएका मानिसहरू पनि हुन्छन्, सिक्ने मानिसहरू पनि हुन्छन्, सिकाउने मानिसहरू पनि हुन्छन्। तर समाजमा हामीले जो हाँकिरहेका छन्, जो समाजलाई अगाडि बढाउन पथ प्रदर्शनको काम गरिरहेका छन्, उनीहरूले चाहिँ सोच्नुपर्छ समाजलाई कतातिर अगाडि बढाउने भनेर। यदि अगाडि बढाउने, अगाडिको बाटो देखाउने मान्छेले नै समाजलाई उत्तेजक बनाउने, भाँडभैलो निम्त्याउने, अलिकति अराजकता ल्याउने किसिमको विचार दिने हो भनेदेखि समाज त्यतैतिर जान्छ। त्यसैले यो समाजलाई नेतृत्व गर्ने हरेक एउटा व्यक्तिको दायित्व हो, यो समाजलाई सही बाटोतर्फ हामीले निर्देशित गरौँ। समाजलाई अगाडि बढाउने क्रममा अहिले पछिल्लो समय गीत सङ्गीतमा देखिरहेका यी विकृति विसङ्गतिहरूलाई हामीले सामान्य रूपमा लिन हुँदैन। यो समाजको लागि एउटा विषाक्त बिरुवा साबित हुनसक्छ। यसमा तपाईँ हामी सबैजना सचेत हुनुपर्छ। समाजलाई सही बाटोमा लैजानको लागि असल कुराहरू राखौँ। हामीले जति असल विचारहरू समाजलाई दिन सक्यौँ, त्यति नै असल यो समाजले हामीलाई दिन्छ। समाज भनेको आफ्नो एउटा घर मात्रै होइन, मैले धेरै ठाउँमा भन्ने गरेको छु, 5 तले, 6 तले, 10 तले घर अथवा एकदमै गगनचुम्बी घरमा चाहिँ मान्छे बसेको छ, एकदम राम्रो लगाएको छ, राम्रो खाएको छ, तर घरबाट बाहिर निक्लिँदाखेरि नालामा खुट्टा टेक्नुपर्छ। समाजमा सबैतिर चाहिँ एकदमै फोहोर, मैला, एकदम विकृति, विसङ्गति, भ्रष्टाचार यस्तो देखिन्छ भनेदेखि आफू जति नै गगनचुम्बी महलमा बसे पनि शान्ति महसुस हुँदैन। शान्ति महसुस गर्नको लागि समग्र आँखाले देख्ने कुरा, हामीले कानले सुन्ने कुरा, सबै कुरा, यो समाज वातावरण शुद्ध हुनुपर्छ र शुद्ध बनाउनको लागि हरेक एक व्यक्तिले सकारात्मक विचार फैलाउनको लागि योगदान पुर्याउनुपर्छ। त्यसर्थ पनि गीत सङ्गीत एउटा महत्त्वपूर्ण माध्यम त हो नै, यसरी यस्ता राम्रा गीतहरूले समाजलाई मार्गदर्शन गर्नु भनेको तपाईँ हाम्रो लागि पनि अहोभाग्य हो र यस्ता गीतहरू अझै आउनुपर्छ। यसरी गीत सङ्गीतले अझै राम्रो बाटोतर्फ निर्देशित गर्नको लागि वातावरण पनि सिर्जना हुनुपर्छ। मैले यो के सवालमा भन्दैछु भने, समाजमा आजभोलि लोकतन्त्र छ भनेर मानिसहरूले एकदमै मन परी गरेको पनि सुनिन्छ। लोकतन्त्र भनेको विचारको स्वतन्त्रता जरुर हो, तर आफ्नो विचार राख्दै गर्दाखेरि मन परी गर्न पाइँदैन, समाजलाई बिथोल्न पाइँदैन, विष बमन गर्न पाइँदैन। यसमा हामी सचेत हुनुपर्छ। यदि कसैले त्यो काम गर्छ भने त्यसलाई नियन्त्रित गर्नको लागि सरकार, राज्य तयार पनि हुनुपर्छ। चलचित्रको हकमा कता कता एउटा सेन्सर गर्नको लागि नियामक निकाय जस्तो कता कता छ, तर अब गीत सङ्गीतको लागि पनि सेन्सरसिपको लागि विचार गर्नुपर्ने बेला आएको हो कि भन्नुपर्ने विषय पनि सोचनीय छ। भोलिका दिनमा बहस चलाउनुपर्छ, छलफल चलाउनुपर्छ। नियन्त्रण गर्नुभन्दा जो समाजलाई अगाडि बढाउनको लागि निरन्तर अगाडि बढिरहनु भएको छ कला क्षेत्रका सर्जकहरू, उहाँहरू सबैजनाले चाहिँ राम्रो बाटोमा लैजानको लागि आफ्नो ऊर्जालाई खपत गर्नुहोस् भन्ने कुरामा म शुभकामना व्यक्त गर्न चाहन्छु र इच्छा व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई आवश्यक परेको बखतमा साथ पनि दिनुपर्छ, सबैलाई आह्वान पनि गर्न चाहन्छु। त्यसैले कसैले नियन्त्रण गर्नुभन्दा अगाडि नै कला क्षेत्रलाई, जुन आफ्नो यसको आफ्नो ओरिजिनालिटी छ, यसको वास्तविक स्वरूप छ, यसलाई यही रूपमा संरक्षण गर्नको लागि सबैजनाले भूमिका खेलिदिनुहोस्। भाइरल हुन आजभोलि धेरैलाई मन लाग्छ, भाइरल हुने बहानामा हुने नहुने, चाहिने नचाहिने तथानाम कुराहरू भन्ने प्रचलन पनि धेरै बढेको छ, तर त्यसले एकैछिनमा क्षणिक रूपमा
कसैलाई चिरपरिचित बनाउला तर दीर्घकालीन रूपमा विष रोपेपछि त्यो विषले आफूलाई पनि खान्छ भन्ने कुरा मानिसले बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। त्यसैले यो समाजलाई राम्रो बनाउनको लागि सर्जक र स्रष्टाहरूको असल भूमिका रहोस्। यति राम्रो गीत बनाएर पनि यो समाजलाई हाँकिरहने उदाहरण हाम्रै अगाडि हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार नारायण रायमाझी। हामी म सायद केटाकेटी हुँदादेखि उहाँको गीत सुनेर हुर्किएको मान्छे, उहाँ राम्रै गरेर पनि आज हाम्रो लागि एकदमै श्रद्धेय हुनुहुन्छ। उहाँ यो समाजमा हामीले श्रद्धा गरेर हामीले उहाँलाई चाहिँ एकदम सम्मानपूर्वक हामीले स्थान दिनको लागि हामी सधैँ तत्पर छौँ। उहाँ जस्तो व्यक्ति यो समाजमा अटाउनु हुँदो रहेछ त भाइरल हुनै उहाँ कहिले पनि खोज्नु भए जस्तो मलाई महसुस भएको छैन। उहाँ असल काम गरेरै यो समाजको लागि एउटा देन दिनको लागि सफल हुनुभएको छ। त्यस्तै यहाँ अन्य पात्रहरू हुनुहुन्छ, यहाँ मञ्चमा बसिरहनु भएको छ, उहाँहरू पनि असल काम गरेरै पनि त यो समाजमा छाइरहनु भएको छ, गरिरहनु भएको छ। कर्म गरेर एउटा आनन्दको निन्द्रा मिलिरहेको छ भनेदेखि यो विकृति, विसङ्गति, अराजकता लिएर आउने, भाइरल हुने यतातिर समाजलाई लैजानु हुँदैन। यो भनेको सर्जकसँग मात्रै सीमित हुने विषय होइन, यो दर्शकहरूले पनि विचार गर्नुपर्ने विषय हो, श्रोताहरूले पनि विचार गर्नुपर्ने विषय हो। चटपटा विषय, एकदम कसैलाई गाली गरेका नकारात्मक कुराहरू चाहिँ यस्तो आएछ भनेर जब दर्शकले, श्रोताले त्यसलाई चाहिँ रमाइलो गर्ने अथवा हेर्ने त्यो काम अगाडि बढ्छ भनेदेखि सर्जकहरूले पनि ए चल्दो रहेछ, भ्युज आउँदो रहेछ भन्ने कोणबाट हेर्ने हुनसक्छ। त्यसैले त्यस्ता कुरा आउँदाखेरि दर्शक र श्रोताले पनि फिल्टर गर्न सक्नुपर्छ। तपाईँले राम्रो कुरा सुन्नुभयो भनेदेखि तपाईँको घर पनि राम्रो हुन्छ, परिवार पनि राम्रो हुन्छ, होइन भने घरबाटै तपाईँको नकारात्मक कुराहरू त्यहीँबाट निस्किन थाल्छन्।